नमस्कार। कार्यक्रम ग्लोबल टकमा यहाँलाई स्वागत छ। म नारायण तिमल सेना। नेपाली कांग्रेस अहिले यति बेला सत्ता गठबन्धनको नेतृत्व गरिरहेको छ र गठबन्धन गरेर निर्वाचनमा हुमिन लागेका छन् 5 दलीय गठबन्धन। त्यसमा अन्य दलहरू पनि मिसिने सम्भावना छ। यसबीचमा नेपाली कांग्रेस भित्रै हिजो मात्र नेपाली कांग्रेसको संस्थापन इतर समूहले एउटा भेला गर्यो। भेला गरिसकेपछि प्रधानमन्त्री पार्टी सभापति शेरबहादुर देउवाले एकलौटी पारामा चलेको भातृ संस्थाहरूमा नियुक्तिहरू नगरेको, विभागहरू गठन नगरेको र आफूहरूलाई यदि 60-40 को 40 दिइँदैन भने आफैले राखे हुन्छ भनेर इतर समूहको भेला भएको छ। गठबन्धन मिलाउनु पर्ने र पार्टीभित्रै मिलाउनु पर्ने, वास्तवमा पार्टीको आन्तरिक विवाद के हो, मङ्सिरको निर्वाचनमा अब कांग्रेस कसरी अगाडि बढ्दैछ, यी लगायतका विषयमा रहेर म आज कुराकानी गर्नेछु र समग्रमा आज म विशेष गरेर फोकस गर्नेछु लुम्बिनी प्रदेशलाई। लुम्बिनी प्रदेशमा केही समय अगाडि पार्टीको निर्वाचन भयो नेतृत्वका लागि। त्यसपछि त्यहाँ विशेष गरेर रोल्पाका नेपाली कांग्रेसका जुझारु नेता अमरसिंह पुन विजयी हुनुभयो। तत्कालीन समयमा संस्थापन इतर र संस्थापन विभिन्न समूहबाट निर्वाचन लडेका मध्ये उहाँ रामचन्द्र पौडेल पक्षबाट निर्वाचित हुनुभएको थियो। निर्वाचन सकिसकेपछि उहाँले विशेष गरेर कांग्रेसभित्र दाई भाइका कुरा धेरै चल्छन्। उहाँले हार्दिकता कसरी गर्ने राजनीतिमा भन्ने कुरा एउटा सबक जस्तो दिनुभएको थियो, एउटा सन्देश दिनुभएको थियो। मसँग हुनुहुन्छ आज नेपाली कांग्रेसका लुम्बिनी प्रदेश कांग्रेस कमिटी सभापति, पूर्व राज्य मन्त्री, दोस्रो संविधान सभा सदस्य अमरसिंह पुन। स्वागत छ सर। धन्यवाद। आरामै हुनुहुन्छ? ठीक छ। म कहाँबाट जाउँ, पार्टीबाट जाउँ कि लुम्बिनीबाट आउँ कि कताबाट आउँ? जताबाट सहज हुन्छ त्यतैबाट। सुरुमा त ढिलै भए पनि तपाईँ लुम्बिनी प्रदेशको कांग्रेस कमिटी सभापति हुनुभएको छ, प्रतिस्पर्धा गर्नुभयो भरत शाहजीसँग, विजय हुनुभयो। सफल कार्यकालको शुभकामना, शुभेच्छा। धन्यवाद। बधाई पनि छ तपाईँलाई। धन्यवाद। म पार्टीबाटै सुरु गर्छु। तपाईँ कहिले आउनुभयो काठमाडौँ? म 30 गते आएको। विशेष गरी यो हाम्रा देशैभरि जितेका प्रमुख उपप्रमुखलाई अभिवीकरण गर्ने भनेर पार्टीले प्रशिक्षण कार्यक्रम 31 गते कार्यक्रम राखेको थियो। त्यो कार्यक्रममै सहभागी हुन आएको। कस्तो रह्यो प्रशिक्षण? राम्रो रह्यो। के भनेको छ कांग्रेसले अब तपाईँहरूलाई? कांग्रेसले भन्ने भन्दा पनि हामीले के गर्ने, जनता बीचमा जनमासमा जनतालाई कसरी चाहिँ हामीले कुन रूपमा हाम्रो चाहिँ के अरे हामीले चाहिँ घोषणापत्र अथवा हामीले चाहिँ व्यक्तिगत किसिमले जुन बाचा गरेका छौँ जनता बीचमा, ती बाचाहरू कसरी पुरा गर्ने, हाम्रो घोषणापत्र र चाहिँ हामी चाहिँ अहिलेको आवश्यकता के हो, जनता बीचमा हामी त्यसरी स्थानीय तहको सरकारले के काम गर्ने भन्ने दायित्व सिकाउन र बुझाउन र पार्टी र जनप्रतिनिधि बीचमा समन्वयकारी भूमिका खेल्नलाई यो खालको कार्यक्रम थियो। त्यो कार्यक्रमले राम्रो चाहिँ गो गर्छ। त्यसरी नै मेसेज के दिनुभएको छ पार्टीलाई? म्यासेज पार्टीलाई एकदम सर्टकटमा यो ट्याक्टिक पोइन्ट वाइज हैन, मेन कुरा चाहिँ आफू केन्द्रित नभएर जनताको भावनाअनुसार चल्नलाई, जनतालाई नै कांग्रेससँग जोड्नलाई, यो अहिलेको सङ्घीयता लोकतान्त्रिक गणतन्त्रपछि स्थानीय सरकारले गर्नुपर्ने दायित्व आफू केन्द्रित नभएर त्यहाँको स्थानीय तहका जनतालाई केन्द्रबिन्दु राखेर काम गर्न खालको म्यासेज चाहिँ पार्टीले दिएको छ। स्पष्ट रूपमा पार्टीमा गुट उपगुट छ, यसलाई समायोजन गर्नुहोस्, यसलाई मिलाउनुहोस् भन्ने दिएन? होइन, पार्टीमा गुट उपगुट त यो अहिले मात्रै होइन नि, सधैँ रहिरहने हो। धेरै चाहिँ त्यो अब बिपी कोइरालादेखि आजसम्म आउँदा गुट उपगुट भइरहेका छन्। तर चाहिँ धेरै जसो कस्तो हुन्थ्यो भने योभन्दा पहिला चाहिँ हामी अब सबै नेताको हुँदा जुनसुकै नेतृत्वमा रहँदा पनि गुट उपगुट नभएको होइन, हुन्थ्यो र त्यसलाई सही व्यवस्थापन गर्दै आजसम्म आएका थियौँ र अब पनि त्यो व्यवस्थापन हुँदै अगाडि बढोस्। पार्टीभित्र नेतृत्व गर्नलाई एक आपसमा प्रतिस्पर्धा गर्ने कुरा त हुन्छ। त्यसकारण प्रतिस्पर्धा गरेर जित्ने नेता चाहिँ म मात्रै हुँ भन्ने, हार्ने म चाहिँ केही छैन भन्ने खालको बातमा नबनोस्, सबैलाई मिलाएर अगाडि बढ्नुपर्छ भन्ने मान्यता पार्टीभित्र छ। त्यो कुरा चाहिँ आदरणीय नेतृत्व विशेष गरी सम्माननीय प्रधानमन्त्री सरदार सभापतिले बुझ्नुपर्छ र सबैलाई समेटेर देशभरिका साथीहरूको भावनालाई बुझेर अगाडि जानुपर्छ भन्ने भावना सबैको छ। अब एउटा कुरा, हिजो एउटा भेला भयो है,
तपाईँलाई थाहा छ नि? थाहा छ। किन त्यस्तो गरे? यस्तो छ, पार्टीभित्र साथीहरूको जुन रूपमा हामी विधान त चाहिँ पार्टीको चुनाव अधिवेशनपछि 6 महिनाभित्र विभागहरू गठन गर्ने सबै कुरा गर्नुपर्ने भन्ने कुरा थियो। अब त्यसै कारणले गर्दा कता कता हामी तलदेखि माथिसम्म विधान त चलेको छैनौँ। म पनि कहीँ चलेको छैन होला, कतै चाहिँ केन्द्र चलेको छैन, कतै जिल्ला चलेको छैन, कतै क्षेत्र चलेको छैन, कतै कहीँ केही छ होला। तर मेन मुख्य कुरा चाहिँ केन्द्र चाहिँ विधि र विधानलाई चाहिँ नछोडेर चल्नुपर्छ। समयमै विभाग गठन गर्नुपर्छ, समयमै भारतीय सङ्गठनका निर्वाचन गर्नुपर्छ भन्ने मान्यता सबै साथीहरूको छ। आज विशेष गरी 14औं महाधिवेशन पश्चात त्योभन्दा पहिला जुन रूपमा भारतीय सङ्गठनको आवधिक भनौँ न अधिवेशन गर्नुपर्ने हो, त्यो अधिवेशन नगरेर वर्षौँसम्म अधिवेशन नगर्ने र त्यहाँबाट झिकेर फेरि अधिवेशनबाट निर्वाचितहरूलाई हटाउने र चाहिँ फेरि टिकेर हामी बनाउने भन्ने खालको परिचालन आएको छ। त्यसले गर्दा पनि पार्टीका भारतीय सङ्गठन, सुविचित सङ्गठन राम्रोसँग चलेको छैन र बनाउँदै गर्दा अहिले जे बने एकलोटी ढङ्गले होइन, उपयुक्त साथीहरूलाई पाखा फालेर अरू साथीहरूको पनि भावना नबुझेर एक्लोटी ढङ्गले चाहिँ केही बनेका भारतीय सङ्गठन एक्लोटी बने भन्ने किसिमको छ। र विशेष गरी भदौ यो साउन मसान्तभित्र हाम्रो केन्द्रीय समितिको बैठकले निर्णय गरेको मसान्तभित्र हामी सबै भारतीय सङ्गठन गठन गरिसक्नुपर्ने र त्यो भित्र हामीले चाहिँ विभागलाई पनि हामी छिटोभन्दा छिटो विभाग गठन गर्ने भन्ने खालको निर्णय भएको छ। तर यो सबै कुरा गर्ने पार्टी सभापतिको अधिकार हो, उहाँले गर्ने हो, उहाँको जिम्मेवारी हो। त्यसकारण साउन मसान्तभित्र गठन गर्ने भनेको भारतीय सङ्गठन गठन भएका छैनन्। भएका पनि कसैसँग सल्लाह नगरेर एक्लोटी ढङ्गले गरे भन्ने किसिमले साथीहरूले त्यो गुनासो, त्यो चाहिँ के अरे आक्रोश कारणले गर्दा यो चाहिँ हिजोको भेला होला जस्तो लाग्छ मलाई। निर्वाचन सामिप्यमा आउन लाग्दाखेरि तपाईँले भने जस्तो एक्लौटी गर्नुभयो सभापतिले, उहाँले चाहिँ पार्टीभित्र फरक विचार समूहको अस्तित्व स्वीकार गर्नु भएन लगायतका कुराहरू छन्। तपाईँले अघि भन्नुभयो कि महाधिवेशन भइसकेपछि को 6 महिना, पहिला 2 महिना थियो, तपाईँहरूले विधान संशोधन गर्नुभयो, 6 महिनासम्ममा विभागहरू पार्टी भातृ सङ्गठनहरूलाई सबै कुरा गर्नुपर्छ, विधान अधिवेशनहरू गर्नुपर्छ भनेर सबै कुरा गर्दाखेरि अहिले पछिल्लो समयमा न भातृ सङ्गठन चुस्त दुरुस्त छ, न समितिहरू बनेका छन्, न विभागहरू गठन भएका छन्। पार्टी त लङ्गडो जस्तो गरेर निर्वाचनमा जाने हो कि गठबन्धनलाई मात्रै हेरेर अगाडि बढेको? यसले चाहिँ पार्टीलाई घाटा पर्छ कि फाइदा हुन्छ? पार्टीलाई ठुलो घाटा हुन्छ। यो यसरी जाँदाखेरि केही नेताहरूलाई के लागेको होला भने सबै भारतीय सङ्गठन, सुविचित सङ्गठनहरू, सबै विभागहरू चलायमान भयो भने, हामीले राम्रो काम गरेनौँ भने ती भएकै मान्छे भनौँ नेताहरू पनि हाम्रो विरुद्धमै केही कुरा चाहिँ गर्छन् कि भन्ने खालको लागेको होला। त्यसो नगरेर जसको जिम्मेवारी जे छ त्यो जिम्मेवारी पूर्ण रूपमा जिम्मेवारी दिने, त्यो रूपमा सबैलाई अधिवेशनमा चुनावमा अब हाम्रो प्रजातन्त्र पार्टी हो, लोकतान्त्रिक पार्टी, पुरानो पार्टी नेपाली काङ्ग्रेस जस्तो पार्टीमा बिपी कोइरालादेखि आजसम्म आउँदा अधिवेशनमा 2टा गुट एकले जित्ने एकले हार्ने त भइरहेको छ नि। कतिपय कुरामा कहिले कहिले असहमतिका चाहिँ के अरे सर्वसम्मत रूपमा भयो होला, तर चाहिँ धेरै जसो चाहिँ अधिवेशन, धेरै जसो निर्वाचन हाम्रो पार्टीभित्रको आन्तरिक अधिवेशन निर्वाचनबाटै भएका छन्। त्यो निर्वाचन पश्चात पार्टीलाई कसरी जानुपर्छ, कसरी लानुपर्छ भन्ने पार्टीको सभापतिले गर्ने हो। जस्तै अब वडा तहदेखि केन्द्र तहसम्म हाम्रो निर्वाचन भए, वडा तहदेखि नै गुट निर्माण भए र वडा तहदेखि मैले जित्नलाई अब को मसँग राखेर हामी चुनाव जित्न सक्ने होइन, कस्ता कस्ता साथीहरू, पार्टीभित्रकै साथीहरू, बाहिरका साथी त होइन, पार्टीकै साथीहरू जो राम्रा साथीहरू छन्, जति राम्रो छ, जति धेरै साथीहरूलाई समेट्न सकिन्छ त्यसरी चुनाव जित्नु सकिन्छ भन्ने मान्यता साथ तलदेखि वडा, के अरे पालिका, त्यसै प्रदेश क्षेत्र, त्यसै प्रतिनिधि सभा क्षेत्र, त्यसपछि जिल्ला, त्यसपछि प्रदेश अनि केन्द्रमा पनि यसरी गऱ्यौँ र त्यही रूपमा त्यही आधारमा हिजो आफ्नो पक्ष विपक्षमा भएका साथीहरूलाई पेलेर लाने, त्यही रूपमै पार्टीको उपयुक्तता, त्यो साथीहरूको योगदान, पार्टीमा दिएको चाहिँ भनौँ पार्टीमा दिएको योगदान र पार्टीमा उहाँहरूको पनि मूल्याङ्कन गर्ने होइन भने
यदि सही रूपमा पार्टीका सबै साथीहरूलाई सही तरिकाले सबैलाई सम्मान दृष्टिकोणले अवसरको खोजी अवसर बेला सबैलाई बराबर हेर्ने होइन भने पार्टी कहाँ चल्छ। त्यसकारण हाम्रो भनाइ के छ भने मैले चाहिँ विशेष गरी लुम्बिनी प्रदेशमा तपाईँले अघि पनि भन्नुभयो, लुम्बिनी प्रदेशमा म सभापति हुँदै गर्दा मैले आदरणीय नेता भरत शाहजीलाई सम्मान हैसियतमा मेरो चाहिँ सेकेन्ड पोजिसन मैले उहाँलाई चाहिँ मेरो चाहिँ पार्टी लुम्बिनी प्रदेशको कार्यालयमा उहाँलाई चाहिँ मैले चाहिँ अलग्गै कोठा बनाइदिएर सबै व्यवस्थापन गरिदिएर र त्यही रूपमै उहाँलाई चाहिँ सेकेन्ड पोजिसन दिएर त्यसपछि हाम्रा उपसभापतिहरू महामन्त्रीहरू त्यसपछि राखेर त्यसरी उहाँसँग काम गरेको छु। उहाँसँग सबै कुरा सल्लाह सुझाव उहाँहरूसँग साथै बसेर हामीले काम गरेका छौँ। यसपालिको स्थानीय तहको टिकट वितरणको प्रक्रिया पनि उहाँसँग बसेर नै हामी सल्लाह गरेर कसरी जाने भनेर मैले सही मूल्याङ्कन विवाद रहित सर्वसम्मत। ओके, अब तपाईँले त्यहाँ भनेको कुरा हजुर पार्टी सभापतिले यहाँ लागू नगरेर यस्तो अवस्था आएको हो त? हो, त्यहाँ भनेकै कुरा जसरी मैले भने उदाहरणका लागि लुम्बिनी प्रदेशमा हामीले जसरी गऱ्यौँ त्यही रूपमै केन्द्रमा पार्टी सभापति सर्दै सभापतिज्यूले र पार्टीभित्र सबै साथीहरूको आवाज सबै साथीहरूलाई राखेर सल्लाह सुझाव अनुसार एक दुईवटा ल उहाँलाई लागेको कुरा यो चाहिँ अत्यन्त आवश्यक छ, यो चाहिँ मलाई लागेको छ, म यो गर्छु, तपाईँले यसमा सहमत गरिदिनुहोस् भनेपछि त कसैले मान्दैन। त्यस कारण धेरै कुरा लुम्बिनी प्रदेशभित्र पनि मैले चाहिँ मेरा कुरा मेरा साथीहरूलाई नगरी नहुने साथीहरूलाई मैले भन्यो होला नि, अनुरोध गरेँ होला नि, त्यो कुरा चाहिँ उहाँहरूले मान्नुभयो नि त। कुनै विवाद भएन नि त, सर्वसम्मत रूपमा सर्वसामान्य किसिमले हामीले टिकट वितरण गऱ्यौँ। स्वाभाविक रूपमा केही कुरा इरर भयो होला, के कारण इरर भयो भने कोही नेताले चाहिँ ल यो फलानु हेर्दे भन्ने कुरा भयो होला। 14औं महाधिवेशन पछि जुन किसिमको कुरा थियो कोइराला पक्षको, अब यो गुट उपगुट हुन्न पार्टी एक ढिक्का हुन्छ भनेर जुन उहाँले पराजित भइसकेपछि प्रतिक्रिया दिनुभयो, शेरबहादुर देउवालाई सभापति तपाईँहरूले बनाउनु भयो लोकतान्त्रिक विधिबाट। तर पार्टीभित्र जब सभापति भइसकेपछि को जुन कार्यशैली प्रति तपाईँ सन्तुष्ट हुनुहुन्छ? सभापतिको कार्यशैली सभापतिजीको कार्यशैलीप्रति म सन्तुष्ट छैन। के कारण भने उहाँ स्वाभाविक रूपमा के पनि हो भने स्वाभाविक रूपमा उहाँ आफू चाहिँ एकदम किनभने लामो सङ्घर्ष गरेको मेहनत गरेको कारणले गर्दा होला उहाँ स्वाभाविक रूपमा त्यति कटर त्यति चाहिँ हुनुहुन्न। तर उहाँसँग जुनले काम गर्नुहुन्छ उहाँसँग जुनले उहाँलाई चाहिँ उहाँको चाहिँ भनौँ सबै कुरा हेर्नुहुन्छ उहाँहरूले गर्दा नै उहाँको चाहिँ अलिक बिगारेको जस्तो लाग्छ। सभापति मलाई लाग्दैन त्यस्तो अरू जस्तो होइन कुरा नबुझ्ने अरू जस्तो एकदम एकलोटी ढङ्गले गर्छु भन्ने खालको स्वभाव पनि छैन। उहाँ सम्झौतावादी खालको मान्छे हो। उदाहरण किसिमले म चाहिँ होइन यो केही कुरा हामीले भन्यौँ भने तत्कालीन हुन्छ भनिहाल्ने, यदि त्यो कुरा चाहिँ हुन्छ भन्ने र त्यही कुरा निर्णय भएन भने फेरि त्यो कुरा अर्को साथीहरू गएर उहाँहरूका नजिकका साथीहरू नेताहरू गएर यदि कन्भिन्स गरेपछि त्यो हुँदैन। त्यो खालको रूपमा उहाँको चाहिँ मैले त्यो बुझ्छु। त्यसकारण उहाँले जसरी चलाउनु पर्थ्यो यो चाहिँ वास्तवमा शेखर कोइरालाले जसरी डाक्टर शेखर कोइरालाले चुनाव पछि अधिवेशन पछि उहाँले पार्टी एक ढिक्का हुन्छ, मैले सहयोग गर्छु, कहीँ भागभन्डा गर्दैन होइन, पार्टीको सही तरिकाले चल्नुपर्छ। त्यसकारण हामी चाहिँ कहीँ भागभन्डा खोज्दैनौँ र पार्टी सभापतिलाई मैले पूर्ण रूपमा सहयोग गर्छु भन्ने रूपमा जुन खालको चाहिँ अभिव्यक्ति दिनुभयो त्यो अभिव्यक्ति अनुसार डाक्टर शेखर कोइरालाले उहाँले कहीँ सम्मान गर्नुभयो। कतै उहाँलाई चाहिँ विभिन्न खालका सरकार चलिरहेको छ, सरकारले कहीँ विभिन्न खालका नीति लिएको छ, विभिन्न खालका चाहिँ विधेयक लिएको छ, विभिन्न खालका राष्ट्रिय हितका पक्षमा होन् अथवा केही पक्ष होन्, त्यो गर्दै गर्दा उहाँसँग सल्लाह लिनुपर्ने, पार्टीभित्र आन्तरिक रूपमा केही मनोनित गर्दा अथवा अन्य चाहिँ केही काम गर्दा उहाँले केही सल्लाह लिनुभएको छ, केही सल्लाह लिनु हुँदैन। उहाँ भनेको पार्टी सभापति केही सल्लाह लिनु हुँदैन। अनि केही साथीहरू सही साथीहरू यदि यो पार्टीमा उपयुक्त साथीहरू पनि वास्तवमा चाहिँ के पर फालिएका छन् होइन, गलत भने एउटा खालको गलत होइन, पार्टीभित्रको शक्ति सन्तुलन मिलाउन सक्नु भएन, पार्टीभित्रको गठबन्धन मिलाउन सक्नु भएन। बाहिर उहाँलाई के लागेको छ, उहाँका नेता अलि नजिकका साथीहरू नेताहरूलाई के लागेको छ भने हामी यसै कारण गठबन्धन गर्नुपर्छ, पार्टीभित्रका गठबन्धन पार्टीभित्रका साथीहरूलाई साथै हिँडाल्नुभन्दा गठबन्धनको पार्टीहरूलाई साथै हिँडाल्यौँ भने हामी सफल भइहाल्छौँ। त्यसकारण किन साथै हिँडाल्नु पर्यो भन्ने खालको कतै कतै महसुस हो कि। त्यसकारण हाम्रो भनाइ के छ भने पहिलो कुरा त पार्टीभित्र गठबन्धन गरौँ न।
पार्टीभित्र एकता लिउँ न, पार्टीभित्र सही एक ढिक्का भएर एउटा नीति लिउँ न। पार्टीभित्र एक ढिक्का भयौँ भने अरू पार्टीका साथीहरूसँग पनि अरू पार्टीसँग पनि हामीले गठबन्धन गरेको सार्थकता हुन्छ। पार्टीभित्र हामी एकता नगर्ने, अरू पार्टीसँग गठबन्धन गर्दै गयौँ भने 4000 मत एकतिर 4000 मतवालासँग हामी गठबन्धन गर्दैछौँ त्यो निर्वाचन क्षेत्रमा, एकतिर हाम्रो 20000 मत 30000 मत छ, त्यो 30000 मत आधा अथवा चाहिँ बहुसङ्ख्य मत अर्कोतिर छ, त्योसँग गठबन्धन नगर्ने। त्यसकारण त्यसकारण पनि हामी निर्वाचनमा पहिलो कुरा यो निर्वाचन जसरी हामी स्थानीय तहको निर्वाचन गऱ्यौँ, स्थानीय तहको निर्वाचनमा सफलता त भयो, तर जुन रूपमा सफलता हुनुपर्थ्यो त्योभन्दा अलिक कमै भएका छौँ। जसरी हामी गठबन्धन गर्नुपर्थ्यो, जसरी हामी एकता गर्नुपर्थ्यो, जसरी हामी सबैलाई मिलाएर लानुपर्थ्यो, त्यो मिलाएर कतै मैले सकेन होला, कतै कसैले सकेन, कतै न कतै केही न केही इरर भयो। त्यसकारण त्यो कुरालाई पनि सोचेर हिजोको काठमाडौँकै महानगरपालिका मेयरको कुरा गरौँ होइन, त्यसकारण त्यो कुरालाई सबै कुरा टिकट वितरण कुरामा कतै न कतै हामीले गलत गरेर त्यहाँनिर पनि स्थानीय तहको चुनावमा पनि सही रूपमा हामी आउन सकेनौँ। गठबन्धन त्यतिखेर पनि मैले भनेको थिएँ, गठबन्धन व्यवस्थापन सही गरेनौँ भने गठबन्धन कुनै औचित्य हुँदैन। ओके, अब तपाईँले अघि भन्नुभयो नि पार्टीभित्रको गठबन्धन गरौँ न, पार्टीलाई एक ढिक्का गराउँ न, त्यही एक ढिक्का नभएर एकलौटी भएर आफ्नै सोचले अगाडि बढ्दा गठबन्धनलाई मात्रै, गठबन्धन दलहरूलाई हेर्ने तर पार्टीभित्रको विवादलाई चाहिँ नहेर्ने, यसले भोलिको निर्वाचनमा गुट उपगुट र जुन निर्वाचनमा कङ्ग्रेसको एउटा रोगै छ त्यो हुने सम्भावना छ कि छैन? होइन, ठुलो चाहिँ यसपालिको निर्वाचनमा यसरी नसोचे हुन्छ। स्थानीय तहको चुनावमा चाहिँ अझ अलि त चाहिँ गठबन्धन नहुँदा, गठबन्धन पार्टीभित्र सन्तुलन नमिलाउँदा पनि त्यहाँ पार्टी कतिपय ठाउँ त बिग्रियो पनि र कतिपय ठाउँमा साथीहरू अब स्थानीय उसको कुरा भोलि मेरो वडाले सिफारिस गर्दैन अथवा मेरो पालिकामा मैले केही कुरा गर्न सक्दैन, जे भइहाल्यो हामी चाहिँ जाउँ भन्न सकिने हो। त्यो कुरा चाहिँ जानेर त्यो कुरालाई अहिले प्रदेश र प्रदेश सभा चुनावमा एकलौटी ढङ्ग पार्टीभित्र के अरे सन्तुलन नमिलाएर, पार्टीभित्र एकता गरेर, पार्टीभित्रको गठबन्धन त एकदम मजबुत नबनाएर यदि अरू पार्टीसँग गठबन्धन गर्दै गर्दा यसपालि त्यो चाहिँ कल्पना नगरे हुन्छ। यसपालि हामी जुन रूपमा हामी चुनावलाई हामी चाहिँ एकदम 2/3 नजिक काङ्ग्रेस बहुमतका साथ काङ्ग्रेसले बहुमत लिने गरी हामी चाहिँ गठबन्धनको चुनाव चाहिँ हामी लिएर जाँदैछौँ, त्यो चाहिँ सफल हुन सक्दैन। यही परिवेश भयो भने अन्तर्घात हुन सक्छ। ठुलो अन्तर्घात मात्रै होइन, के हुन्छ भोलि परिस्थिति होइन, यही परिवेश यही तरिकाले जान्यो भने भोलि कुनै साथी कहीँ कसैको कन्ट्रोलमा कोही रहँदै भएको छैन। त्यसकारण यो तरिकाले गयो भने पार्टी त क्षति हुन्छ र हाम्रो यो लोकतान्त्रिक व्यवस्था, सङ्घीय लोकतान्त्रिक गणतन्त्र पनि क्षति हुन्छ। त्यसकारण पार्टी नेपाली काङ्ग्रेसको नेतृत्वमा नरहँदै गर्दा त वास्तवमा यो सङ्घीयता लोकतन्त्र एकदम समस्या हुँदो रहेछ नि त। त्यसकारण त्यो समस्या कारणले नै काङ्ग्रेसको अहिले नेतृत्व भएको हो नि। 2/3 सरकार चलाउन नसके, 2/3 सरकारले संविधानलाई नै एकदम धज्जी उडाएर संविधान नै कार्यान्वयन नगरेर संविधानलाई नै खारिज गर्ने तरिकाले अगाडि बढेपछि न हाम्रो सरकार काङ्ग्रेस बिना हुँदो रहेछ भनेर सबै त्यही भएकै दलभित्रका चाहिँ के अरे ती दल फुटे, कति नेताहरू त्यहाँ त्यो गठबन्धनबाट टुटे, त्यसपछि काङ्ग्रेस सरकार भयो नि। त्यसकारण काङ्ग्रेस कमजोर हुँदा यो व्यवस्था कमजोर हुन्छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र कमजोर हुन्छ होइन। त्यसकारण पनि यसलाई मजबुत गराउनलाई काङ्ग्रेसको एकता आवश्यक छ। काङ्ग्रेसको एकता, काङ्ग्रेसको गठबन्धन एक ठाउँमा उभियौँ भने अरू गठबन्धन पार्टीका साथीहरूलाई, नेताहरूलाई पनि, अरू गठबन्धन पार्टीहरूलाई पनि साथमा लिएर काङ्ग्रेस 2/3 होइन सर्वसम्मत रूपमा यो देश हाँक्ने रूपमा जान्छ। अब तपाईँहरू कङ्ग्रेस मात्रै जाने त भएन, गठबन्धन जानु नै भयो। म कङ्ग्रेसभित्रकै कुरा गर्दैछु। केन्द्रीय कार्य समिति सदस्यदेखि भातृ संस्थाका अध्यक्ष मनोनयन अनि टिकट वितरण, अब कुरो त टिकट वितरणमा आयो। शक्ति सन्तुलन हुन नसके असन्तुष्टि त्यही अनुसार बढ्छ र यो बढेपछि विद्रोह हुन्छ। यो विद्रोह तपाईँहरूले थेग्न सक्नुहुन्न। कोइरालाको चेतावनी देउवालाई। कोइरालाको चेतावनी होइन, आम साथीभाइ, आम चाहिँ नेपाली काङ्ग्रेसप्रति ठुलो मिहिनेत, ठुलो चाहिँ खुन पसिना बगाएका साथीहरू, पार्टीप्रति ठुलो योगदान दिएका साथीहरूको त्यो आवाज छ। कोइराला
अथवा अमर सिंह पुन चाहिँ एउटा चाहिँ जिम्मेवारी पार्टीको भित्र जिम्मेवारी चाहिँ छ। अमर सिंह पुन कतिपय कुरामा चाहिँ आफूलाई मन नपरे पनि आफूलाई चाहिँ चित्त नबुझे पनि चित्त बुझाएर एकदम पार्टीलाई संस्थागत रूपमा लानलाई मेरो नीतिगत रूपमा पार्टीको पक्षमा उभिने। तर अहिले पछिल्लो समयमा अमर सिंह पुन जुन किसिमले अमर सिंह पुन पार्टीप्रति पार्टी सचियोस् भनेर जसरी कुरा गर्नुहुन्थ्यो, तत्कालीन समयमा संस्थापन पक्ष शक्तिको आडमा पार्टी कब्जामा लागेको छ भनेर तपाईँले अभिव्यक्ति दिनुभएको थियो। तपाईँका नेता, तपाईँले मानेको नेता, तपाईँले सबैलाई मान्नुहुन्छ, तर विशेष रामचन्द्र पौडेल अहिले शेरबहादुरसँग नजिकिनु भएको छ। उहाँले शेरबहादुरका गतिविधिप्रति कुनै खालको त्यस्तो नराम्रो टिप्पणी गरेको अवस्था छैन। भनेको के हो, अब कङ्ग्रेसमा रामचन्द्र पौडेल जुन समूह भनेर भनिन्थ्यो, त्यो समूह अब देउबासँग मिलेर यता कोइराला मात्रै एक्लै भएको अवस्था हो। तपाईँहरूले देउबालाई सपोर्ट गरेको अब के हो खास चाहिँ? होइन, यसो राम्रा कामका त तपाईँहरूले सम्मान गर्नुहुन्छ, नराम्रा काममा त केही न केही क्रिटिसाइज त गर्नुपर्ने नि। तर रामचन्द्र पौडेल त बोल्नु भएको छैन। म नारायणजी, म त प्रश्न कुरा के हो भने म चाहिँ यो पार्टी परिवर्तनको पक्षधर मान्छे हो। यो पार्टीलाई आजको समयअनुसार चल्नुपर्छ। यो पार्टी आजको समयअनुसार चलेन, हामी बिपीका कुरा गरेर आजको समय चल्दैन। बिपीका कुरालाई लिएर आजको समयअनुसार पार्टी चलाउनुपर्छ भन्ने मान्यता साथ हामी चाहिँ परिवर्तनको पक्षमा उभिएको मान्छे हो। त्यस कारण रामचन्द्र पौडेलका पक्षमा हामी 13औं महाधिवेशन पछि 13औं महाधिवेशनमा रामचन्द्र पौडेललाई नेता मानेर रामचन्द्र पौडेललाई नै नेता मानेर उहाँकै पक्षमा उभिएर काम गरेको मान्छे हो म। त्यस कारण उहाँकै अनुयायी, उहाँकै पक्षमा, उहाँकै साथमा रहेर हामी 13औं महाधिवेशन पश्चात उहाँलाई नेता मानेर मान्यौँ। 14औं महाधिवेशनमा उहाँले हामीलाई चाहिँ अलपत्र पार्नुभयो। त्यस कारण हामीले डाक्टर शेखर कोइरालालाई नेता मानेर परिवर्तन पक्षधर नेताको डाक्टर शेखर कोइराला भनेर डाक्टर शेखरको कोइरालाको पक्षमा उभिएर हामीले उहाँको साथ समर्थनमा रह्यौँ र त्यही रूपमै आएका छौँ। आज पनि पार्टीभित्र मेरो आवाज कतै कम भएको छैन होला। मेरो कसैले चर्केर विरोध गर्छ भने कसैले सैद्धान्तिक रूपमा होइन अलि मिलाएर विरोध गर्ने कुरा हो। आज पनि पार्टी जुन रूपमा चल्नुपर्छ चलेको छैन भनिरहेको छु। मैले अस्ति भर्खर पनि मैले स्थानीय तहको चुनावमा गठबन्धनको कुरा गर्दा पनि मैले धेरै कुरा गरेको छु। तपाईँकै मिडियाहरू मार्फत मैले धेरै कुरा भनेको छु होइन। यदि पार्टी सही ढङ्गले चलेन भने तपाईँले एउटा कुरा पनि गर्नुभएको छ, सक्षम युवाहरूको आकर्षणको केन्द्र अब नेपाली काङ्ग्रेस मात्रै हो भनेर। होइन, सक्षम युवाहरूको आकर्षण केन्द्र नेपाली काङ्ग्रेस हो मात्रै हो भन्ने कुरा त के पनि प्रश्न छ भने आज सक्षम युवाहरू जहाँ जहाँ भए पनि पर्खनुहोस्। तपाईँले त भन्नुभयो भातृ संस्थामा हेर्नुहोस्, सबै ठाउँमा हेर्नुहोस्, आफ्ना पक्षकालाई च्याप्ने अर्को पक्षकोलाई बाल नदिने प्रवृत्ति त छ नि त पार्टीभित्र। त्यहाँ त्यो पार्टीमा युवा कसरी आकर्षित हुन्छ? होइन, त्यो पार्टीमा युवा आकर्षण हुँदैन। त्यो अब सिङ्गो पार्टीमा युवा आकर्षण नहोला, तर त्यो पार्टीभित्र विद्रोह युवाहरूले विद्रोह गर्दा केही न केही त होला नि त। त्यस कारण आज चाहिँ युवा आकर्षण छैन भन्ने कसरी भन्नुहुन्छ? आज चाहिँ के अरे गगन थापादेखि विश्वप्रकाश नेतृत्वमा धनराज गुरुङदेखि होइन जीवन परियार अथवा चाहिँ यो चाहिँ के अरे हाम्रो चाहिँ के अरे अब वर्दी पाण्डेदेखि सबै खालका नेताहरू चाहिँ युवाहरू चाहिँ त्यहाँ चाहिँ नेतृत्वमा चाहिँ छन् नि त, एउटा खालको नेतृत्वमा छन् नि त। त्यस कारण उहाँहरूले युवाहरूलाई सही ढङ्गले चाहिँ लगेर सही ढङ्गले व्यवस्थापन गर्दै अगाडि बढ्नुहुन्छ। आज चाहिँ नेपाली काङ्ग्रेसको प्रति युवाहरूको जुन आकर्षण छ त्यो आकर्षण रहन्छ र पार्टीभित्र ती युवाहरूलाई सही व्यवस्थापन गरेन भन्ने कुरा त्यो पार्टीभित्रै अन्तरसङ्घर्ष रहन्छ नि। त्यसै पार्टीभित्र अन्तरसङ्घर्ष गर्ने हिजो मात्रै भेला भयो भन्नुभयो नि, हिजो भेला भयो के कारण भयो? पार्टीभित्र सन्तुलन मिलाएन, युवाहरूको चाहिँ आवाज सुनेन होइन, सबैलाई चाहिँ सही दृष्टिकोणले हेरेन। हिजोको भेलामा तपाईँ सहभागी होइन? म हिजोको भेलामा म सहभागी थिएन र म चाहिँ हिजोको भेलामा मलाई अब म आफू सहभागी थिएन। त्यस कारण हिजो भेला त्यसकारण पनि विरोध हो होइन। यसकारण म चाहिँ त्यो भेलामा सहभागी नभएर त्यो भेलाको विरोधी पनि होइन। साथीहरूलाई चित्त बुझेन भेला गर्नुभयो होइन। मजाले चाहिँ अब आफ्नो कुरा त राख्नु पर्यो नि, कतै न कतै त सुनाउनु पर्यो। केन्द्रीय समितिको बैठक बसेको थियो नि है तपाईँहरूको, त त्यहाँ राख्नुपर्ने केन्द्रीय समिति छुट्टै सभा गर्नुपर्ने अवस्था के हो? केन्द्रीय समितिको बैठकमा नराखेको हो र केन्द्रीय समितिको बैठकमा पक्कै त राखेको छैन होइन। कुरा नराखेको होइन नि, कुरा चाहिँ एकदम प्रष्ट रूपमा राखेको छ केन्द्रीय समिति। पार्टीभित्र आसन्न निर्वाचन हुँदै गर्दाखेरि किचलो बढेको छ,
किचेलो अब पख्नुहोस्, गठबन्धन गरेर तपाईँहरू जाँदै हुनुहुन्छ, पहिलो प्रायोरिटी गठबन्धनलाई कि पार्टीलाई? पहिलो प्रायोरिटी पार्टीलाई, पहिलो प्रायोरिटी पार्टी, त्यसपछि गठबन्धन पार्टी। तपाईँले त्यो भन्दै हुनुहुन्छ, तर तपाईँका सभापति त गठबन्धनलाई दिँदै हुनुहुन्छ। उहाँको सोच के छ? अहिलेसम्म यो ठाउँसम्म लगेको त नेपाली काङ्ग्रेसले होला नि त। आज पाँचौँ पटकसम्म प्रधानमन्त्री, सम्मानीय प्रधानमन्त्री बनायो त नेपाली काङ्ग्रेसकै नेता भएर भन्नुभयो नि। त्यस कारण नेपाली काङ्ग्रेसलाई नै प्राथमिकता दिनुहुन्छ उहाँले पनि। त्यस कारण नेपाली काङ्ग्रेस पहिलो प्राथमिकता होइन, त्यसपछि सेकेन्ड प्राथमिकता गठबन्धन पार्टीका साथ। अब ओके, ठिक छ, गठबन्धन गर्दै गर्दा र पार्टीभित्र अब गठबन्धनमा त सिट बाँडफाँड हुनु पर्यो, कार्यदल बन्यो 11 सदस्यीय। अब भनिन्छ पार्टीको 1900 नम्बरको तहको मान्छे कृष्णप्रसाद सिटौलालाई संयोजक बनाइयो। उहाँहरूले छलफल गर्नुभयो, आज बुझाउँदै हुनुहुन्छ। शीर्षस्थ नेतृत्वले सबै कुरा बाँडफाँड गर्नुपर्छ, कसलाई कहाँ के भन्ने कुरा छ। त्यसप्रति पनि पार्टीभित्र शङ्का, सिटौलाले गर्ने काममा यस्तो हुन्छ, पार्टीभित्रै पनि अब अंश बढ्न गर्दाखेरि 5 दललाई बाँडेर तपाईँहरूले लिने एउटा भाग होला। सुन्नमा आएको छ 50-50 गर्ने कि के गर्ने, तपाईँहरूको एक्सपेक्टेसन के छ? हाम्रो के छ भने, हाम्रो पहिलो कुरा चाहिँ के हो भने, हाम्रो 74 को निर्वाचनको मापदण्ड एउटा कुरा होला, मोडालिटी एउटा कुरा होला। 79 को स्थानीय तहको मोडालिटी त अर्को छ नि त। हिजो 74 मा कुन पार्टी कहाँ जोडिएर कुन पार्टीसँग चुनाव जितेका थिए, त्यसपछि त्यो पार्टीसँग जनमत कति रहेछ भन्ने कुरो स्थानीय तहको चुनावले प्रश्न देखाएको छ। त्यो रूपमा यदि सिट बाँडफाँड गर्ने होइन भने गलत तरिकाले माथि चाहिँ हामीसँग गठबन्धन साथीहरू नेताहरू हुनुहुन्छ, गठबन्धन पार्टी हुनुहुन्छ, उहाँले चाहिँ अप्ठ्यारो बेला मलाई सरकार बनाउनलाई सहयोग गर्नुभयो। त्यसकारण उहाँलाई टिकट दिने, उहाँलाई गठबन्धनलाई सिट छोड्ने, त्यहाँ जुन गठबन्धनको पार्टीको 4,000 मत छ, 2,000 मत छ, हाम्रो काङ्ग्रेस पार्टीको 30,000 32,000 मत छ। 30,000 32,000 मत 2,000 4,000सँग मिसाएर यदि पार्टीले त्यो गठबन्धन पार्टीले जित्न सक्छ र त्यो आधार पनि त खोज्नु पर्ला नि। भोलि स्वाभाविक रूपमा 20,000 र 25,000, 20,000 र 30,000 अलि मिल्न सक्ला। जहाँ 30,000 मत छ, काङ्ग्रेसको 30,000 मत, अन्य कुनै पार्टीको मत 2,500 पनि छ, कुनै पार्टीको मत 500 वडा पनि जितेको छैन। अनि त्यो पार्टीको नेतालाई त्यो प्रदेश सभा चुनावमा टिकट दिएपछि, गठबन्धनले स्वीकारेपछि त्यहाँका जनताले मान्छन्? त्यहाँका 30,000 मत लगेर काङ्ग्रेस त्यहाँ मिलाउन सक्छ? सक्दैन। नहुने कुरा। यो काङ्ग्रेसभित्र, काङ्ग्रेस पार्टीभित्रै काङ्ग्रेस पार्टीलाई मतको नेतालाई उम्मेदवार दिएपछि 10% मान्छेले भोट हाल्दैन। त्यस्तो पार्टी हो हाम्रो। अनि गठबन्धन पार्टीभित्र गलत तरिकाले टिकट यदि सिट बाँडफाँड गरियो भने अनि गठबन्धन सही किसिमले उत्रिन सक्छ। त्यसकारण हाम्रो भनाइ के छ भने, गठबन्धन गर्दै गर्दा, सिट बाँडफाँड गर्दै गर्दा त्यहाँको अवस्था, 79 सालको अवस्था, अहिले 79 को तत्कालीन स्थानीय तहको चुनावको परिणामलाई पनि हेर्नुहोस्। एउटा परिणाम होला, कुनै पार्टीलाई हामीले नदिन हुनुपर्ने छ। ठिक छ, मैले भने 20,000 मत छ त्यो पार्टीको, 30,000 मत काङ्ग्रेसको छ, अथवा 20,000 मत काङ्ग्रेसको छ, 30,000 मत अर्को पार्टीको छ, त्यो मिल्न सक्ला। काङ्ग्रेसको 5,000 मत हुने अनि 40,000 मतवालालाई 40,000 मत यहाँ खप्ले भनेर सोच्छ। त्यस कारण 40,000 मतवालालाई समर्थन गर्नुपर्ने काङ्ग्रेसले, गठबन्धनलाई। त्यसकारण त्यो कुराले त्यो मूल्याङ्कन सही भएन। गठबन्धन कुन उद्देश्य प्राप्तिका लागि हो? त्यो उद्देश्य प्राप्तिका लागि जुन गठबन्धनभित्र रहेका दलहरू छन्, त्यो कङ्ग्रेस होस्, माओवादी होस्, एस होस्, जसपा होस्, चाहे जोसुकै होस्, अङ्कगणितमा आधारित रहेर जुनसुकै दलको भए पनि जुन क्षेत्रबाट उठाउँदा जुन दलले जित्छ त्यसलाई उपयुक्त उम्मेदवार बनाएर उठाउँदा बेस्ट हुन्छ भन्ने उद्देश्य हो तपाईँको? मेरो उद्देश्य त्यही नै हो। त्यो चाहिँ जुन क्षेत्र, जुन निर्वाचन क्षेत्रमा कि कङ्ग्रेसले बहुमत ल्याउनु पर्छ, यति सिट जित्नुपर्छ, माओवादीले यति जित्नै पर्छ भन्ने आधारमा हुन्छ? त्यो आधार हुँदै होइन, त्यो आधार हुँदैन। त्यो आधार यदि गठबन्धन पार्टीभित्रका नेताहरूले, शीर्ष नेताहरूले त्यही आधार खोज्नु भयो भने कहीँ गलत, गठबन्धन कहीँ धरात्मक पर्ने त होइन। यदि त्यो आधार नखोजेर सही कुरा के हो होइन, कुन पार्टीको के आधार छ त
भन्ने त तत्कालीन अहिले भर्खर 79 को निर्वाचन स्थानीय तहको निर्वाचन भएको छ नि। त्यसकारण त्यो वडा त्यहाँ पर्ने त्यो निर्वाचन क्षेत्रमा कतिवटा वडा छन्, कतिवटा पालिका छन्, त्यो पालिकामा नेतृत्व कसको आयो हैन, कसरी चाहिँ निर्वाचन परिणाम आएको छ, त्यो मतभारलाई चाहिँ हेर्ने होइन भने त्यो गठबन्धनको कुनै सिट बाँडफाँडको कुनै औचित्य हुँदैन। त्योलाई पनि हेरेर आधार बनाएर सिट बाँडफाँड पुऱ्याउँ। चाहे काङ्ग्रेसका पक्षमा हामीले 100 भनेका छौँ भने 80 पनि हुनसक्छ त्यो आधार खोज्दै गर्दा। यदि 100 भनेको छ काङ्ग्रेसले, 100 मात्रै होइन 110 त्यो आधार रहेछ भने 110 किन नहुने काङ्ग्रेसको होइन, त्यसरी पनि जानु पर्यो होइन। माओवादीले 40 खोजेको छ भने 50 पनि हुन सक्नु पर्यो होइन, 60 पनि हुन सक्नु पर्यो, 60 को 40 खोजेको ठाउँमा 30 पनि हुन सक्नु पर्यो। र चाहिँ यस पार्टीले पनि त्यही खालको प्लान गर्यो, जसपाले पनि त्यही खालको प्लान गर्यो, जनमोर्चाले पनि त्यही खालको सोचका साथ गर्यो। गठबन्धनलाई सही तरिकाले सफल बनाउने हो भने अहिलेको सङ्गठन ढाँचा, पार्टीको अवस्था र अहिले स्थानीय तहको चुनावलाई आधार बनाउने होइन भने गठबन्धन फेरि हामी धरापमा पर्न सक्छौँ। अर्को शक्ति पनि त्यही रूपमा जागरुक छ, ऊ आफू एकदम काम गरिरहेको छ। कुरा त एकदम तपाईँले क्लियर बताउनु भयो। गठबन्धनभित्र पनि कङ्ग्रेसभित्रको गठबन्धन मिलाउन त सकस छ नि त होइन। काङ्ग्रेसभित्र गठबन्धन मिलाउन केही सकस छैन। काङ्ग्रेसभित्रको गठबन्धन त कति सजिलो छ भने काङ्ग्रेसको नेता यत्रो इतिहास बोकेको, यत्रो लामो सङ्घर्ष गरेको नेतृत्व, प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री सर्दै सभापति शेरबहादुर देउवा हुनुहुन्छ। उहाँले पार्टीका सबै साथीहरूको बारेमा बुझ्नुभएको छ र अरू ठाउँबाट पनि विभिन्न माध्यमबाट बुझ्न सक्नुहुन्छ। उहाँ आज देशकै कार्यकारी पदमा हुनुहुन्छ, त्यसकारण त्यहाँका सब उहाँका सरकारी प्रयोग गरेर सरकारको चाहिँ विभिन्न खालका उसबाट सूचना लिएर कसको आधार के छ, त्यो ठाउँमा रोल्पामा अमरसिंहपुरको आधार के हो भन्ने कुरो थाहा पाउन सक्नुहुन्छ नि, झापामा के सिटोलाको आधार के हो भन्ने थाहा पाउन सक्नुहुन्छ नि, विश्व प्रकाशको आधार के हो, सरिता प्रसादको आधार के हो, दाङमा दीपक गिरीको आधार के हो होइन, दाङमा राजु खनालको आधार के हो, खगराज पाण्डेको आधार के हो है, विभिन्न खालका चाहिँ अब अरू नेताहरूको आधार के हुन् त्यो पत्ता लगाउन सक्नुहुन्छ। त्यो आधारमा सही मूल्याङ्कन गरेर पार्टीभित्र यो समूह र यो पक्ष होइन कि पार्टी उपयुक्त पात्रलाई टिकट दिने व्यवस्थापन गर्नुभयो भने यहाँ केही छैन, समस्या छैन। कसले विरोध गर्ने? राम्रो मान्छेलाई उहाँले प्रस्ताव गरेपछि अमरसिंहपुरले विरोध गर्न सक्छ, डाक्टर शेखर कोइरालालाई विरोध गर्न सक्नुहुन्छ। यदि सही मूल्याङ्कन गरेर दिँदा कहीँ यहाँ भाग बढ्न पनि चाहिएको छैन कसैलाई। यदि मूल्याङ्कन नगर्दा धेरै मान्छे गलत राम्रो मान्छे छुट्दै गर्दा त अनि हाम्रो एउटा समूहले कोटा मागेर पनि त्यो पूर्ति गर्नु पर्यो नि। भनेपछि तपाईँको बुझाइ पार्टीभित्र पनि सिट बाँडफाँड गर्दा मेरो होइन राम्रो त्यसरी छुट्यायो भने हाम्रो 40 चाहिएन कसैलाई। त्योभित्र एउटा मापदण्ड बनाएर गयो भने कसलाई के चाहियो? सबै ठिक छ। ओके, त्यसो भए गठबन्धन हुँदै गर्दा स्थानीय तहमा तपाईँ 14औं महाधिवेशनपछि लुम्बिनी प्रदेशको सभापति हुनुभयो, तपाईँहरूले गठबन्धन पनि गर्नुभयो केही ठाउँमा। अब गठबन्धन लुम्बिनीमा कतिको चुनौती छ? गठबन्धन लुम्बिनीमा चुनौती पनि छ, राम्रो पनि छ। गठबन्धन यो मानेमा चुनौती छ, मैले अघि भने नि सही मूल्याङ्कन गरेर गठबन्धनको सिट बाँडफाँड गरिएन होइन, सही मूल्याङ्कन गरेर पार्टीभित्रको चाहिँ के अरे पार्टीका नेताहरूलाई टिकट व्यवस्थापन गरिएन भने त्यहाँ ठुलो चुनौती पनि छ। र सही मूल्याङ्कन गरेर चुनौती के अरे टिकट वितरण गरियो भने 26 निर्वाचन क्षेत्र प्रतिनिधि सभा निर्वाचन क्षेत्र लुम्बिनी प्रदेशभित्र छन्, 52 निर्वाचन क्षेत्र प्रदेश सभा हुने भए त्यसकारण यो सबै उतार्न सकिन्छ। यदि सही त्यहाँको जनताले चाहेको जनपक्ष उम्मेदवार बनाउने जनपक्ष पार्टीलाई 26 सङ्घीय निर्वाचन क्षेत्र रहेको लुम्बिनी प्रदेशमा कङ्ग्रेसको वर्चस्व कति? 26 मा कति छ? 26 मा कङ्ग्रेसले आजको दिनमा हेर्नुहुन्छ भने 26 मा हामी 18 वर्चस्व। कसरी? होइन, विभिन्न आधार छन् नि, अहिले विभिन्न आधार छन्। स्थानीय तहको चुनाव अहिले भर्खर भएको स्थानीय चुनावको चाहिँ परिणाम छ, ती सबैले हेर्दा आज हामी 18-20 हामी काङ्ग्रेसको वर्चस्व छ। र साथीहरूलाई मैले अघि भने जहाँ 30,000 मत काङ्ग्रेसको छ
अरू पार्टीको 20,000 15,000 छ, त्यसलाई म्यानेज गर्दा त्यहाँ 30,000 वाले 20,000लाई समर्थन गर्नुपर्ने होला कतिपय ठाउँमा होइन। जहाँ चाहिँ अब काङ्ग्रेसको 5,000 मत हुने त कतै काङ्ग्रेसको छ नै छैन होइन, छ नै छैन। अब लुम्बिनी प्रदेश कुनै निर्वाचन क्षेत्र छैन होइन, लुम्बिनी प्रदेशभित्र कुनै निर्वाचन क्षेत्र छैन, 5,000 मात्रै मत होला भन्ने कुरा। तर त्यसकारण हामी जहाँ धेरै ठाउँ फर्स्ट छौँ अनि थोरै ठाउँ हामी सेकेन्ड छौँ, हामी थर्ड छैनौँ। हामी कुनै जिल्लामा कुनै क्षेत्रमा हामी थर्ड छैनौँ। अब मलाई बताइदिनु, त्यसो भए लुम्बिनी प्रदेशको अलिकति कुरा गर्न मन लाग्यो। काङ्ग्रेस, माओवादी, नेकपा जसपा सबै गर्दाखेरि माओवादीको पनि त एउटा क्षेत्र त छ नि, वर्चस्वै छ नि, तपाईँकै क्षेत्र भनौँ। होइन, माओवादीको छैन भनेको छैन, माओवादीको 20 हुँदाखेरि 26 मा लुम्बिनी प्रदेशभित्र काङ्ग्रेस फर्स्ट हो, सेकेन्ड अहिलेको हाम्रो गठबन्धनभित्र सेकेन्ड माओवादी नै हो। त्यसमा स्वीकार्नुपर्छ। थर चाहिँ अब खोज्नुपर्छ, बुझार गर्नुपर्छ। थर चाहिँ अहिले मत भागको हिसाबले हेर्ने हो भने जसपा हुन्छ होइन। अब अरू हिसाबले हेर्ने हो भने अब एकीकृत समाजवादी पार्टीले दाबी गर्ने कुरा होला, तर अहिले स्थानीय तहको चुनाव हेर्दा एकीकृत समाजवादीको कुनै आधार देखियो। भनेपछि लुम्बिनी प्रदेशमा पहिलो काङ्ग्रेस, दोस्रो माओवादी, तेस्रो जसपा होइन, मतभार त्यो देखिन्छ क्लियर रूपमा। र क्षेत्र निर्धारण क्षेत्रमा बाँडफाँड गर्दाखेरि पनि काङ्ग्रेसलाई बढी टिकट, त्यो त स्वाभाविक कुरामा थियो। काङ्ग्रेसलाई त अहिले पनि उहाँहरूले जुन दाबी गरिरहनु भएको छ, हामीसँग छलफल हुन्छ, दाबीको आधारमा पनि काङ्ग्रेसलाई बढी सिट उहाँहरूले छोड्नु भएको छ। त्यस कारण लुम्बिनी प्रदेशमा विवाद छैन। भनेपछि अब तपाईँ त सभापति हुनुहुन्छ, नेतृत्व केन्द्रमा पनि तपाईँको, त्यहाँ पनि तपाईँकै होला। अब कसलाई कति बाँड्ने लुम्बिनीमा भन्दाखेरि तपाईँले हामी 20 छौँ भन्नुभएको छ नि, त्यसमा त केही कम्प्रोमाइज होला? कम्प्रोमाइज हुन्छ, त्यो त कुरै छैन। त्यो धेरै कुरा अहिले पनि उहाँहरूसँग छलफल, मैले भने लुम्बिनी प्रदेशभित्र गठबन्धन पार्टी साथीहरूसँग हामीले बैठक पनि गऱ्यौँ होइन। हामीले विभिन्न खालका रूपमा हामी आन्तरिकै एउटा फर्माली रूपमा अथवा व्यक्तिगत रूपमा भेटघाट नेताहरूसँग भइ पनि रहेको छ। त्यसै हाम्रो लुम्बिनी प्रदेशमा त्यतिका समस्या छैन। बाँडफाँड गठबन्धनभित्रको बाँडफाँडमा केही समस्या छैन। हामीले त्यो आधारले पनि वास्तवमा केन्द्रीय नेताहरूलाई त्यो रूपमा हामीले यहाँ यस्तो छ भन्ने खालको कुरा गरेका छौँ र सबै पार्टीका नेताहरूले त्यसरी गर्नुभएको होला। त्यसकारण पनि हाम्रो लुम्बिनी प्रदेशमा त्यति समस्या छैन। पहिलो काङ्ग्रेस हो, सेकेन्ड माओवादी हो, अरू साथीहरूलाई कसरी म्यानेज गरेर लाने, हामी कसरी लाने, नेतृत्व गर्ने काङ्ग्रेसले, प्रतिस्पर्धी एमाले छ, प्रतिस्पर्धी एमालेलाई हामी कसरी जिताउने, कसरी उसलाई चाहिँ भनौँ उसको सिट 0 बनाउने भन्ने कुरो किसिममा हामी लाग्नुपर्छ, त्यही रूपमै लागेका छौँ। त्यसकारण यो सिट 26मा गठबन्धन सबैमा क्लिन स्विप गर्छ कि एमाले तपाईँलाई पछाड्नेवाला छ? लागेको 1-2 ठाउँ एमाले 2-3 ठाउँ चाहिँ अलि एमालेको बलियो नै स्थिति छ। 2-3 ठाउँ भनेको त्यो के अर्घाखाँची होइन, त्यो अर्घाखाँची अब पाल्पा, अर्घाखाँची पनि चाउला, पाल्पा, अर्घाखाँची अब भनौँ न अब त्यस्तो खालको देखिन्छ है। तर त्यहाँ पनि पार्टी त्यो सङ्गठनलाई मात्रै हेरेर होइन, अहिले पार्टीले उम्मेदवारी दिँदा तपाईँले अघि भनेको जस्तो युवाको आवाज, त्यहाँको जनताको रुचाएको व्यक्ति यदि निर्वाचनमा हामीले उठायौँ भने हामी त्यहाँ पनि सम्भावना छ, पाल्पा पनि सम्भावना छ, अर्घाखाँची पनि सम्भावना छ, नभएको होइन नि। त्यसकारण अलि बढी तपाईँले कुरा उठाइहाल्नुभयो, अर्घाखाँची र पाल्पामा अलि चाहिँ समस्या हो कि भन्ने खालको कता लाग्छ। तर त्यहाँ पनि हामी अब के छ र, अब अहिले सामान्य स्थानीय तहको चुनाव हेर्दा एउटा निर्वाचन क्षेत्रमा एमाले भन्दा हामी माथि छौँ, काङ्ग्रेस माथि छ होइन। एउटा हाराहारी छ भनौँ न, एकदमै थोरै नेट टु नेट छ, अलि त अन्तर छ। एउटा निर्वाचन क्षेत्रमा 7,000 कम छ, काङ्ग्रेसको मत 7,000 मत कम छ। स्थानीय तहको निर्वाचन हेर्नु त्यो 7,000 हामी मेकअप गर्न सक्छौँ होइन, यदि सही तरिकाले सही मूल्याङ्कनका साथ टिकट दियौँ र त्यो सही नेतालाई त्यहाँ चाहिँ नेतृत्व गर्न दियौँ भने सम्भावना छ। जनताको मन, जनताले आज के चाहेका छन् भने काङ्ग्रेसको नेतृत्व चाहेका छन्। लुम्बिनी प्रदेशले गठबन्धन हुँदै गर्दा गठबन्धनबाट सहमति गरेर कहिलेसम्म
पठाउँछ यी उम्मेदवार उपयुक्त छन् होइन है भनेर? यो चाहिँ लुम्बिनी प्रदेशलाई पहिलो कुरा त केन्द्रीय गठबन्धन पार्टी अथवा हाम्रो पार्टीले हामीलाई यसरी देऊ भनेर अहिलेसम्म परिपत्र गरेको छैन, हामीलाई कुनै निर्देशन गरेको छैन। हामीले दिने कुरा नै आपसी हामी छलफल गरिरहेका छौँ। के कारण गरिरहेका छौँ? तपाईँले सिफारिस त गर्नुपर्ने होला नि त। सिफारिस गर्ने पनि छ, सिफारिस गर्ने पनि अब यतिखेरसम्म सिफारिस गरिसक्यो भनेर परिपत्र गर्नु पर्यो पार्टीले। पहिला माथि नै टुङ्गिएको छैन, कसरी परिपत्र गर्छ? परिपत्र गरिसकेपछि हामीले चाहिँ गठबन्धनको अथवा हाम्रो पार्टीको भित्रको सिफारिस गर्ने होला नि। त्यसकारण हाम्रो पार्टीले कम्तीमा तपाईँको यो चाहिँ टेलिभिजन मार्फत शीर्ष नेतालाई मैले के भन्न चाहन्छु भने गठबन्धनभित्र गठबन्धन हुँदै गर्ला, त्यो यदि सिफारिस भइ आएपछि यदि गठबन्धनलाई छोड्नुपर्ने परिस्थिति भयो भने ठिकै छ, तर पार्टीका प्रदेश सभा प्रतिनिधि सभा सङ्घीय निर्वाचन क्षेत्रबाट उठ्ने उम्मेदवारहरूको गठबन्धन समानुपातिक पद्धतिबाट निर्वाचनमा उम्मेदवार हुनेहरूको नावली कम्तीमा तहसम्म माग्न चाहिँ सुरु गर्नुपर्छ। अब चाहिँ ढिलो हुन्छ। गठबन्धनलाई छोड्नु पर्यो भने शब्द पेटा निकालिहाल्नुभयो, त्यो पनि सम्भावना छ होइन? यदि यस्तो छ हामी 26 का 26 हामीले त लिन सक्दैनौँ नि त। मेरो लुम्बिनी प्रदेश उदाहरणको लागि 165 निर्वाचन क्षेत्र काङ्ग्रेसको त हुँदैन नि। 165 निर्वाचन क्षेत्र काङ्ग्रेसले उम्मेदवार पनि उठाउँदैन। अब भनेपछि गठबन्धन पार्टीभित्र लड्दै गर्दा होइन, भागभन्डा गर्दै गर्दा त 165मा त केही पर्सेन्ट त हामीले छोड्नुपर्ने होला नि त। 165 निर्वाचन क्षेत्रबाट पार्टीका नेता उम्मेदवार यी हुन् भनेर पठाउने होइन, 330 प्रदेश निर्वाचन क्षेत्र यी उम्मेदवार हुन् भने पठाउने, सबै क्षेत्रबाट समानुपातिक बस्ने नेताहरू यी हुन्, नहुने मान्छे पार्टीलाई चाहिएको देशलाई चाहिएको मान्छे यी हुन् भनेर पठाउने। त्यसपछि गठबन्धनभित्र कसैलाई दियो भने त्यो निर्वाचन क्षेत्र ती साथीहरूलाई उपयुक्त साथीहरूलाई समानुपातिक राख्न सकिने कतै नै व्यवस्थापन गर्ने गरी सल्लाह गरेर अगाडि बढ्दा पार्टी राम्रो हुन्थ्यो र बेलैमै यो परिवर्तन गर्यो हुन्थ्यो भन्ने मेरो भनाइ। ओके, अब म केन्द्रका कुरा नगरौँ सर, अब तपाईँको व्यक्तिगत कुरा गरौँ। अमर सिंह पुन रोल्पामा जन्मिएको मान्छे, रोल्पा भनिसकेपछि तात्कालीन समयमा माओवादीको गढ, त्यस्तो ठाउँमा कङ्ग्रेस भएर बसेको मान्छे, कस्तो छ, के छ विचार अहिले? यस्तो छ, अब नारायणजी काङ्ग्रेस भएर जन्मेको र काङ्ग्रेसभित्रै भनेर लडेको, वास्तवमा काङ्ग्रेसकै नाममा भनौँ नाफाको जिन्दगी हामीलाई केही छैन। त्यस कारण धेरै इच्छा आकाङ्क्षा पनि धेरै एकदम व्यक्तिगत लोभ पनि छैन, किनभने सायद लाग्छ 10 वर्ष त्यो युद्ध बेला यदि फेला पार्नु भएको भए त्यतिखेरै वास्तवमा 121 जना साथीहरू त्यो युद्धमा हाम्रो नेपाली काङ्ग्रेस मभन्दा सिनियर नेताहरू चाहिँ मारिनु पर्यो र त्योमा 122 जना पनि अमर सिंह पुन हुन सक्थ्यो होला। त्यसकारण त्यो बेला नाफाको जिन्दगी अहिले यहाँसम्म आएको छु। त्यसकारण मलाई पहिलो कुरा चाहिँ म जुन उद्देश्यका साथ मेरो पार्टीमा लागेको हुँ त्यो उद्देश्यका साथ अगाडि यो पार्टी बनोस् र यो देशका लागि समग्र देशका लागि सेवा गर्न पाऊँ। पदमा नरहँदा पनि वास्तवमा जुन रूपमा यो देशको सेवा, यो देशलाई स्वाधीनता बनाउने, यो देशलाई समृद्धि बनाउने, यो देशका राम्रो पक्षमा लाने, आजको अवस्था अनुसार पार्टी चलाउने सक्ने कुरामा एउटा कुरा हो। अहिलेको अवस्था रोल्पामा अहिले भन्यो भने फर्स्ट माओवादी पार्टी नै हो। हामीले सबले स्वीकारेको मतले पनि देखाएको छ होइन, त्यो मत परिणामले त्यो रिजल्टले देखाएको छ। फर्स्ट माओवादी पार्टी हो, सेकेन्ड काङ्ग्रेस हो रोल्पामा सेकेन्ड काङ्ग्रेस हो। सेकेन्ड काङ्ग्रेसलाई अमर सिंह पुनलाई कहाँ व्यवस्थापन गर्ने भन्ने कुरो त माओवादी साथीकोलाई पनि होला होइन, यदि काङ्ग्रेसभित्र पनि होला होइन। यदि काङ्ग्रेसभित्र सही नेताहरूले मूल्याङ्कन गरेर तपाईँ यो निर्वाचन क्षेत्रमा लड्नुहोस् अथवा यो प्रदेशमा लडेर यसरी जानुहोस् भन्ने कुरा चाहिँ हाम्रो भित्र सल्लाह होला। मेरो व्यक्तिगत भएको छैन, मेरो व्यक्तिगत केही पनि छैन र देश र पार्टीका लागि चाहिन्छ भने म जे पनि गर्न तयार छु र जता पनि जान जसरी द्वन्द्वको समयमा शत्रु अहिले चाहिँ मित्र होइन, चोचो मोचो मिलाएर हिँड्न पर्ने नीति विचार सिद्धान्त केही नचाहिने रहेछ। कस्तो हुने रहेछ बाध्यता छ। तपाईँले सुन्नुभयो होला मैले पनि नेपाली काङ्ग्रेस गठबन्धन गर्दै गर्दा भारतीय काङ्ग्रेस त त हुने होइन, भाजपाले पनि गठबन्धन गर्यो तर सही मूल्याङ्कनका साथ गठबन्धन गर्यो। आज भाजपा कहाँ छ होइन, काङ्ग्रेसले पनि गठबन्धन गर्यो
काङ्ग्रेसको अवस्था के छ? त्यसकारण त्यो काङ्ग्रेसले गठबन्धन गर्दै गर्दा काङ्ग्रेसलाई पनि केन्द्रबिन्दु राखेर देशलाई पनि केन्द्रबिन्दु राखेर गठबन्धन गरोस्, मेरो चाहिँ सल्लाह सुझाव। काङ्ग्रेसका नेतालाई पाखा लाउने गरी अरू पार्टीलाई भोगेर हिँड्दै गर्दा काङ्ग्रेस कहाँ जान्छ भन्ने कुरा पनि मेरा नेताहरूलाई सोच आओस् भन्ने मेरो चाहिँ भनाइ हो। त्यसकारण त्योभित्र काङ्ग्रेसभित्र अमरसिंह पनि एउटा हो। त्यसकारण मेरो व्यक्तिगत कुरा केही पनि छैन। पार्टीले उपयुक्त जहाँ लाग्ला त्यहाँ चाहिँ म बसौँला र पार्टीलाई उपयुक्त लाग्यो पार्टीकै सङ्गठन गरेर भइहाल्यो भने म त्यसरी पनि लाग्न सक्छु। रोल्पा 1 हजुर, तत्कालीन समयमा 74 सालको निर्वाचनमा तपाईँ प्रत्यक्षमा भिड्नुभयो वर्षमान पुनसँग, हजुर, पराजित हुनुभयो होइन? अँ, अब गठबन्धनमा माओवादी पनि छ, तपाईँ पनि हुनुहुन्छ। वर्षमान पुन र तपाईँ भिड्ने कि वर्षमान पुनलाई छोड्ने? यस्तो छ, गठबन्धनभित्र म पनि एउटा जिम्मेवारी मान्छे भएको कारणले गर्दा मेरो पार्टीले नीतिगत रूपमा केन्द्रीय समितिले निर्णय गरेको छ गठबन्धन गरेर जाने। हामी विशेष गरी गठबन्धनभित्रका पार्टीसँग तालमेल गरेर जाने। रोल्पामा स्वाभाविक रूपमा माओवादीको दाबी छ, माओवादीले लेला, तर सही व्यवस्थापन गर्नुपर्छ। सही व्यवस्थापन गर्यो भने माओवादी साथीहरूसँग माओवादी नेता वर्षमानजी आउनुहोला अथवा कोही छलफल भएको छैन वर्षमानजीसँग? कुराकानी छलफल भएको छ, उहाँहरूसँग छलफल भएको छ। उहाँले के भन्नुभएको छ भने अरू निर्वाचन क्षेत्र विशेष गरी उहाँले मलाई भनेको बाँके तपाईँको अलि पहिलादेखि अरू रोल्पा पछि बाँकेमा राजनीति अलि बढी सक्रियता पनि तपाईँको छ। त्यस कारण बाँकेमा तपाईँ जाने भन्ने हल्ला सुनेको छु। बाँके जाँदा ठिकै छ, हामीले सहयोग गर्छौँ भन्ने खालको कुरा गर्नुभएको थियो। र मैले भने हाम्रो पार्टी उहाँहरूको पार्टी जस्तो होइन। हाम्रो पार्टी फेरि कस्तो पार्टी हो भने मलाई 64 सालको निर्वाचनमै मेरो पार्टी तत्कालीन सभापति सुशील कोइरालासँग म अलि नजिक थिएँ। उहाँले तपाईँलाई रोल्पामा राजनीति गर्न गाह्रो हुन्छ, त्यसकारण तपाईँ बाँकेबाट सुरु गर्नुहोस्, बाँकेको एउटा निर्वाचन क्षेत्र तपाईँले आफ्नो आधार बनाउनुहोस् र यहाँ काम गर्नुहोस्, यहीँबाट राजनीति गर्नुहोस् भन्नुहुन्थ्यो। मैले भने उहाँलाई तत्कालीन म त्यो अभाव भएको ठाउँ, त्यो चाहिँ एकदम पछाडि परेको ठाउँमा जन्मी, त्यो ठाउँमै केही गर्छु भनेर राजनीतिमा हुम्मी। त्यस कारण त्यो ठाउँलाई धोका दिएर मैले यहाँ आएर मलाई मेरो सजिलोलाई यहाँ आउन उपयुक्त होइन, म चाहिँ आउन सक्दैन, म उहीँ बस्छु भने होइन, तपाईँलाई राजनीति गर्न अप्ठ्यारो हुन्छ, त्यहाँ साह्रै गाह्रो छ। त्यहाँ गाह्रो अवस्थामा तपाईँलाई राजनीति गर्न त केही बन्नलाई होला नि, बन्नुपर्छ, तपाईँ यहाँ आउनुहोस् भन्दा मैले नमानेर रोल्पै बसेको। त्यस कारण चुनाव जित्ने हार्ने आफ्नो ठाउँ छ, तर मेरो प्रतिनिधि रोल्पा आवश्यक छ। आज रोल्पा विभिन्न कारणले पछि परेको रोल्पा विभिन्न कारण शैक्षिक तपाईँले भने जस्तो अमरसिंह पुनलाई वर्षमान पुनले टिकट पाउनुभयो र तपाईँ चाहिँ समानुपातिकमा बस्नुहोस् अथवा तपाईँ प्रदेशमा लड्नुहोस्, हामी सहयोग गर्छौँ भन्यो भने त्यसमा पनि तपाईँ राजी होइन? त्यसमा म चाहिँ राजी नहुने कुरा छैन, म राजी हुन्छु। र मैले यो पार्टीलाई सही व्यवस्थापन गरेर गठबन्धनलाई सफल गर्नुपर्छ र सबैको मूल्याङ्कन सही तरिकाले गर्नुपर्छ। रोल्पामा रुकुममा यदि गठबन्धन गर्दै गए रुकुममा प्रदेशमा पनि काङ्ग्रेसले पाउने होइन भने, रोल्पामा प्रदेशमा काङ्ग्रेसले नपाउने एकलौटी माओवादीले पाउने हो भने त्यहाँका साथीहरू के हुन्छ? त्यसकारण अमरसिंह पुन होला, अरू कोही होला, तर प्रदेश हामीले पाउनु पऱ्यो नि होइन? रुकुममा पनि प्रदेश हामीले पाउनु पऱ्यो नि, अरू ठाउँ पनि हामीले हाम्रो ठुलो मत लगेर माओवादी साथीहरूलाई दिने हो नि, त्यहाँ उहाँहरूको ठुलो मत हामीले लिने हो। त्यस कारण त्यही खालको व्यवस्थापन गरेर रोल्पा रुकुम पनि माओवादी र काङ्ग्रेस गठन गरेका छन्, तालमेल गरेका छन्, मिलेका छन् भन्ने सन्देश दिनु पर्ला नि। आज माओवादीका नेता प्रचण्डलाई पनि चितवनमा सजिलो होला नि। रोल्पामा त काङ्ग्रेसलाई हामीले सिट दिएका छौँ। रोल्पामा हिजो अमरसिंह पुन सबैभन्दा काङ्ग्रेस माओवादीको विरोधी आवाज उठाउने, एकदम सशक्त रूपमा उभिने, मर्न सबै तयार हुने, तर चाहिँ डगबगाउने मान्छे पनि आज हामीसँग मिलेर गएको छ भन्दा त उहाँलाई राम्रै होला नि, मेसेज राम्रो जाला नि। त्यसकारण मेरो अनुरोध के छ भने हिजो स्थानीय तहको चुनावमा पनि केही मलाई बदनाम गर्ने काम गरियो, रोल्पामा गठबन्धन गर्न दिएन, तर मैले रोल्पामा गठबन्धन गर्न नदिएको होइन, मैले मिलाउन चाहेको। 60% तपाईँ लिनुहोस्, 40% हामीलाई दिनुहोस्, 60-40 तपाईँ 60% लिनुहोस्, हामीलाई 40 दिनुहोस्, हामी त्यही व्यवस्थापन गरेर चुनाव लडौँ, स्थानीय तहको भनेकै हो। तर उहाँहरूको केही समस्या थियो होला, उहाँहरूले त्यो मान्नु भएन, अनि गठबन्धन हुन सकेन। गठबन्धन नहुन सकेपछि आपसमा प्रतिस्पर्धा गऱ्यौँ। अब एउटा परिणाम आएको छ, त्यो परिणामलाई उहाँले पनि स्वीकार्ने, सबले स्वीकारेको छ, मैले पनि स्वीकारेको छु। त्यसकारण आज परिणाम
त्यो परिणामलाई पनि हेरेर अहिलेको अवस्था हेरेर माओवादी साथी र काङ्ग्रेसले रोल्पा रुकुममा पनि गठबन्धन गरे है, रोल्पा पनि काङ्ग्रेसलाई उपयुक्त ठाउँ दिए भन्ने बातमा त वर्षमानजीले बनाउनु पर्ला, जनार्दनजीले बनाउनु पर्ला होइन, अरू चाहिँ गणेशमानजीले बनाउनु पर्ला होइन, पर्चनजीलाई पनि यो खालको सन्देश रोल्पा रुकुममा पनि माओवादीको आधार एलेका, माओवादीको जग, माओवादीको बलियो ठाउँमा पनि काङ्ग्रेसलाई मिलाएर लगेको छ है। माओवादीलाई किन भोट नहाल्ने, चितवनमा माओवादीलाई किन भोट नहाल्ने, अथवा दाङमा माओवादीलाई किन भोट नदिने, नेपालगञ्जमा बाँकेमा माओवादीलाई किन भोट नदिने खालको बातमा पनि सन्देशले, त्यो सन्देश पनि राम्रो देला। त्यसकारण उहाँहरूलाई पनि मैले त्यो खालको अनुरोध गरेको छु। सम्भवतः हाम्रा शीर्षस्थ नेता, गठबन्धन टोली, गठबन्धनको नेताहरूले, त्यो समितिले त्यो खालको आधार खोज्ला, त्यही रूपमै काम गर्ला भन्ने मेरो चाहिँ हुन्छ। धेरै धेरै धन्यवाद छ अमरजी। हस्, धन्यवाद छ नारायणजी, मलाई यहाँ लिएर केही कुरा राख्न दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ। उहाँ हुनुहुन्थ्यो लुम्बिनी प्रदेश काङ्ग्रेस कमिटी सभापति अमर सिंह पुन, जो पूर्व ऊर्जा, जलस्रोत तथा सिँचाइ राज्य मन्त्री पनि हुनुभयो र संविधान सभा सदस्य पनि हुनुहुन्छ। उहाँसँग आज हामी कुराकानी गरेका थियौँ। आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।